सम्मान्य राष्ट्रपतिको बारेमा सडकहरूबाट कतिपय राजनैतिक कर्मीहरूले जुन अशोभनीय र अमर्यादित रूपमा विषयहरू उठाइएका छन् र कानुनी दृष्टिकोणले निश्चित रूपमा त्यो गैर कानुनी विषय हो र आपराधिक क्रियाकलाप पनि हो, त्यसले पनि हाम्रो गम्भीर ध्यान आकर्षण गराएको छ। साथै साइबर यता सञ्चार मिडियाहरूमा पनि यस किसिमको विषयहरू उठेका छन् र सम्मान्य राष्ट्रपतिजीको चरित्र हत्या गर्ने र अमर्यादित व्यवहारहरू प्रदर्शन भइरहेका छन्, यसमा पनि हाम्रो गम्भीर ध्यान आकर्षण गरेको छ र हामीले सम्बन्धित निकायलाई यसको बारेमा छानबिन गर्ने र दोषीहरूलाई कारवाही गर्नको निम्ति हामीले निर्देशन दिइसकेका छौँ। पक्कै पनि सम्मान्य राष्ट्रपति राष्ट्रको प्रमुख हो र त्यो प्रमुखको रक्षा गर्नु राज्यको कर्तव्य पनि हो, त्यस कारणले यो सन्दर्भमा हामीले कदम उठाइसकेका छौँ। यहाँहरूले पनि यसमा साथ दिनुभएकोमा धन्यवाद। सम्मान्य राष्ट्रपतिज्यू, राष्ट्रको प्रमुख, सबभन्दा उच्च संस्था, राष्ट्रको पहिलो चाहिने व्यक्तिप्रति जुन ढङ्गका चाहिने एउटा चारित्रिक लालछना लगाएर लैङ्गिक विभेदका, लैङ्गिक हिंसा हुने खालका चाहिने नाराहरू चाहिँ अस्तिको कार्यक्रममा चाहिँ लगाइयो, त्यो कार्यक्रमबाट चाहिँ सम्मान्य राष्ट्रपतिज्यू सँगसँगै सम्मान्य प्रधानमन्त्रीज्यूप्रति पनि जुन ढङ्गले चाहिने राष्ट्र प्रमुख र चाहिँ सरकार प्रमुखप्रति लगाएको नाराप्रति हामीले घोर भर्सना गरेका छौँ। अझ भन्ने हो भने सम्मान्य राष्ट्रपतिज्यूप्रति चाहिने जुन किसिमले ती नाराहरू लगाउने कामहरू चाहिँ गरियो, ती नाराहरूप्रति चाहिने हामी एकदमै सहमत छैनौँ र अब आइन्दा आजभन्दा आइन्दा चाहिँ सम्मान्य राष्ट्रपतिज्यू विरुद्ध चाहिँ यस्ता खालका नाराहरू जोसुकैले लगाए पनि, राष्ट्रपति होस् या के मतलब चाहिँ सरकारका चाहिने विभिन्न निकायहरू हुन् या चाहिँ जुलुसमा आएका चाहिँ के अरे विभिन्न चाहिँ समूहहरू हुन् या व्यक्तिहरू हुन्, हामी कुनै पनि हालतमा त्यस्तो किसिमको कदम गर्ने व्यक्ति, संस्थाहरू, आयोजकहरू कसैलाई छोड्नेवाला छैनौँ। हामीले भोलि नै कानुनी प्रक्रियामा जानेर मुद्दा हाल्ने प्रक्रिया गरेका छौँ। अब आइन्दा यदि सम्मान्य राष्ट्रपतिज्यू विरुद्ध बरोबर रूपमा चाहिने सामाजिक सञ्जालमा अथवा चाहिँ विभिन्न टिका टिप्पणीमा यस्ता कार्यक्रमहरू गर्नेहरूको लागि हामी राष्ट्रिय मात्र अन्तर्राष्ट्रिय स्तरसम्म चाहिने यसको कारवाहीको लागि हामी जानेछौँ। हामीले सबै सम्पूर्ण तत्त्व दिन चाहिने जुन किसिमका नाराहरू सडकमा लगाइयो त्यसका लागि हाम्रो घोर भर्सना छ र सम्बन्धित आयोजकहरूले पनि यसको जिम्मेवारी लिएर उहाँहरूलाई कारवाही गर्नुपर्छ, सरकारले पनि गर्नुपर्छ। सबैको सबैभन्दा राम्रो रातोपाटी.com